नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। बारा, चितवन र तनहुँमा आगामी आइतबार हुने उपचुनावका लागि मौन अवधि सुरु। मतदाता प्रभावित पार्ने गतिविधि नगर्न निर्वाचन आयोगको आग्रह। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। संसदीय समिति गठनबारे छलफल, कुनै निर्णय हुन सकेन। मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नरहेको गृहमन्त्री श्रेष्ठको दाबी। सरकारले केही निर्णय गर्न साथ सुधार आउने जिकिर। रुसी लडाकु विमानले आफ्नै भूमि बेलग्राडमा बम खसाल्यो। दुर्घटनावश खसेको रुसी रक्षा मन्त्रालयको भनाइ। र एसएससी प्रिमियर कप क्रिकेटमा नेपालको जित। ओमान 84 रनले पराजित। समूह एमा रहेको नेपालले 2 खेलबाट 4 अङ्क जोड्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बारा 2, चितवन 2 र तनहुँ 1 मा आगामी आइतबार हुने उपचुनावका लागि मौन अवधि सुरु भएको छ। गैराती 12 बजेदेखि सुरु भएको मौन अवधि मतदान नसकिएसम्म कायम रहनेछ। यस अवधिमा चुनावी प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना चुनाव चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाउनुपर्ने, एसएमएस, फेसबुक, फाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र प्रचार प्रसार गर्न नपाइने, अनलाइन, छापा र अन्य कुनै पनि माध्यमबाट दल वा उम्मेदवारको पक्ष वा विपक्षमा सन्देश, सूचना वा प्रचारका सामग्री पोस्ट वा सेयर गर्न नहुने आयोगको आचार संहितामा उल्लेख छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरेमा 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेदवारी रद्दसम्मको कारबाही हुन सक्ने आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई दोहोरो नागरिकता प्रकरणमा सर्वोच्च अदालतले गएको माघ 13 गते दोषी ठहर गरी सांसद पद खारेज गरेपछि चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। तनहुँ 1 मा चुनाव जितेका काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि र बारा 2 मा जसपाका सांसद राम सहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि उपचुनाव हुन लागेको हो। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि आवश्यक तयारी पूरा भएको छ। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट निर्वाचित नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि तनहुँ 1 मा उपनिर्वाचन हुन लागेको हो। एक रिपोर्ट। राष्ट्रिय राजनीतिलाई नै तरङ्गित हुने गरी निकै चासो र चर्चाको विषय बनेको तनहुँ 1 को उपनिर्वाचन सम्पन्न गर्नका लागि आवश्यक सामग्री सहित कर्मचारी तथा सुरक्षाकर्मीहरू मतदान केन्द्रमा पुगेका छन्। जिल्ला निर्वाचन कार्यालय तनहुँले मतदान केन्द्रलाई आवश्यक पर्ने सबै सामग्री बुझाएको छ। कार्यालयबाट आवश्यक सामग्री र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट मतपत्र बुझेर कर्मचारीहरू आफ्नो मतदान केन्द्रमा पुगिसकेको निर्वाचन कार्यालयका प्रमुख हरिप्रसाद ढकालले बताए। प्रत्यक्ष मतदान केन्द्रमा 61 प्रकारका सामग्री पठाइएको छ। निर्वाचन सामग्री बुझेपछि सुरक्षा निकायको निगरानीमा कर्मचारीहरूलाई सम्बन्धित मतदान केन्द्रसम्म पुर्याएको छ। 2 नगरपालिका र 3 गाउँपालिका रहेको तनहुँ क्षेत्र नम्बर 1 मा 69 मतदान स्थल, 152 मतदान केन्द्रका लागि 760 जना कर्मचारी खटिएका छन्। 10 वटा मध्ये निर्वाचन क्षेत्र नम्बर 1 मा 5 वटा स्थानीय तहका 42 वटा वडा हाम्रो यो क्षेत्रमा पर्छ। 42 वटा वडामा 69 वटा मतदान स्थल, ती मतदान स्थलमा 152 वटा केन्द्र छ हाम्रो। त्यो 152 केन्द्रमा गएर 1,53,305 मतदाताले आफ्नो प्रतिनिधि चयनको लागि मतदान गर्नुहुन्छ। 10 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म। त्यसको तयारीको कुरा गर्दाखेरि हामीले तयारीका सम्पूर्ण कामहरू सकिसकेका छौँ। मतदान केन्द्रमा मतदानको लागि कर्मचारीहरू खटिसक्नु भएको छ, गइसक्नु भएको छ। हिजो उहाँले आवश्यक सूचना पनि टाँसिसक्नुभयो। आज 8 गते उहाँले सर्वदलीय बैठक गरेर मतदान केन्द्र निर्माणको काम
थाल्नुहुन्छ। मतदान केन्द्रमा पुगेका कर्मचारीहरूले सम्बन्धित ठाउँमा राजनीतिक दलसँग बैठक, मतदाता परिचय पत्र वितरण, मतदान केन्द्र निर्माण लगायतका काम अगाडि बढाएका छन्। तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनका लागि विक्रमसम्म 2080 वैशाख 9 गतेसम्म 18 वर्ष पुरा हुने 1,23,305 जना मतदाता कायम रहेका छन्। यो निर्वाचन क्षेत्रमा 22 नगरपालिका 5 र 6 बाहेक 12 वटा ओडा, देवघाट गाउँपालिका, आबुखैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका र भानुनगर गाउँपालिका पर्दछन्। भयरहित र शान्तिपूर्ण रूपमा उपनिर्वाचन सम्पन्न गर्नका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाएको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताए। यस क्षेत्रमा करिब 1,23,000 मतदाताहरू रहेका छन् र जिल्लाका 5 वटा पालिका यसमा पर्छन्। खास गरी मादी नदीभन्दा पूर्वपट्टिको व्यास नगरपालिका, यसका 14 वटा मध्ये 12 वटा यसमा छन्। भानु नगरपालिका जसमा 13 वटा वडाहरू छन्। बन्दीपुर गाउँपालिका, आबुखैरेनी गाउँपालिका र देवघाट गाउँपालिकाका सबै वडाहरू यसै निर्वाचन क्षेत्र अन्तर्गत पर्छन्। र यो निर्वाचनको विषयलाई हामीले पुनः तयारी गरेका छौँ। कर्मचारीहरू अहिलेसम्म सबै ठाउँमा पुगिसक्नु भएको छ। सुरक्षा निकायका साथीहरू सबै ठाउँमा पुगिसक्नु भएको छ। यसपालिको निर्वाचनमा म्यादी प्रहरीहरू रहँदैन र म्यादी प्रहरीको सट्टा फुल फ्लेजका प्रहरीहरू अर्थात् नेपाल प्रहरीले नै पर्याप्त सङ्ख्यामा उपस्थित भएर त्यहाँ चाहिँ ड्युटी गर्ने कामहरू हुन्छ। उपनिर्वाचनमा सबैभन्दा बढी मतदाता भानु नगरपालिकामा छन्। 13 वटा ओडा रहेको नगरपालिकामा 40,844 मतदाता रहेकोमा 21 मतदान स्थल र 50 मतदान केन्द्र कायम गरिएको छ। देवघाट गाउँपालिकामा को मतदाता रहेका छन्। 5 वडा रहेको गाउँपालिकामा 12,712 मतदाताका लागि 8 मतदान स्थल र 15 मतदान केन्द्र कायम गरिएको छ। बन्दीपुर गाउँपालिकाका 6 वटा ओडामा 15,678 मतदाताका लागि 11 मतदान स्थल र 22 मतदान केन्द्र कायम गरिएको छ। बेस नगरपालिकाका ओडा नम्बर 5 र 6 बाहेकका 12 वटा ओडामा 40,449 मतदाताका लागि 20 मतदान स्थल र 48 मतदान केन्द्र कायम गरिएको छ। उपनिर्वाचन हुने दिन तनहुँ क्षेत्र नम्बर 1 को भित्री सडक खण्डमा कुनै पनि सवारी साधन सञ्चालन गर्न रोक लगाइएको छ। पृथ्वी राजमार्गको दमौलीदेखि मुगलिन पुलसम्मको सडक खण्डमा भने अत्यावश्यक बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले बताए। यी सबै पालिकामा स्थानीय यातायात चाहिँ चल्दैन। स्थानीय यातायात चाहिँ ठप्प नै हुन्छ र पृथ्वी राजमार्गमा मुगलिनदेखि मादी नदीको पुल पारीसम्मको खण्डमा हामीले निश्चित समयको अन्तरालमा सुरक्षाकर्मीहरूको पर्याप्ततालाई हेरेर निर्वाचनलाई को शान्ति सुरक्षामा खलल नपर्ने तरिकाले 1.5-2 घण्टाको अन्तरालमा स्कटिङ गरेर हुन्छ अथवा अन्य कुनै तरिकाले हुन्छ। हामीले चाहिँ सवारीलाई आइसकेका सवारीलाई हामीले पास गर्छौँ। मेरो आग्रह के हो भने निर्वाचनमा विगतका निर्वाचनमा सार्वजनिक सवारी सञ्चालन हुने गरेको थिएन र यसपालि पनि यो बाटो भएर यात्रा गर्ने महानुभावहरूलाई म के निवेदन गर्न चाहन्छु भने सम्भव भएसम्म वैकल्पिक रूटको प्रयोग गर्नुहोस्। अत्यावश्यक काम नपरिकन यात्रा नगर्नु होला र गर्नै परेमा पनि प्रहरी प्रशासनसँग समन्वय गरेर तपाईहरुले गर्नुहोला। उक्त दिन समय समयमा आवश्यक सुरक्षा व्यवस्था र मतदान कार्यमा कुनै असर नपर्ने गरी राजमार्गमा यातायातका साधन सञ्चालन गरिने भएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। आज बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओली बीच भेटवार्ता भएको हो। सो भेटका बारेमा सञ्चारकर्मीले राखेका जिज्ञासाको संक्षिप्तमा जवाफ दिँदै अध्यक्ष ओलीले समसामयिक विषयमा कुराकानी भएको बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँगको भेटपछि एमाले संसदीय दलको कार्यालयमा आएर संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ र प्रमुख सचेतक पदम गिरी लगायतका नेताहरूसँग पनि छलफल गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल र ओली बीचको भेटवार्ताको बारेमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताहरूका बीचमा कुराकानी भएको बताउनुभयो। छलफल भए पनि कुनै निष्कर्ष भने ननिस्किएको ब्रिफिङ अध्यक्ष ओलीले आफूहरू समक्ष गर्नुभएको उहाँको भनाइ छ।
यसमा चाहिँ कसरी यो समस्यालाई हल गर्ने, छिटोभन्दा छिटो कसरी समितिहरू निर्माण गरेर काम अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भयो। छलफल चाहिँ सघन ढङ्गले नै भयो, तर पनि निष्कर्ष चाहिँ केही भएको छैन। 1-to-1 भएको छलफलको विषयमा अहिले धेरै टिप्पणी गर्न उपयुक्त हुन्न, मैले केही कुरा राख्नु पनि त्यति शान्त गरेको हुँदैन। यति विषयगत समिति र संयुक्त समितिमा नै विशेष गरी छलफल केन्द्रित थियो र त्यस विषयमा छलफल चाहिँ भयो, निष्कर्ष केही पनि भएन भन्ने। बसाइहरू के हुन्छ भने औपचारिक अनौपचारिक रूपले चाहिँ विभिन्न तहका बसाइहरू आवश्यक पनि पर्छ। कहिले कहिले औपचारिक बसाइले विषयहरू नटुङ्गिन सक्छन्, छलफलले एउटा निष्कर्षमा पुर्याउन नसकिने पनि हुनसक्छ। प्रमुख सचेतक गिरीले दुई नेताहरूका बीचमा कुनै पनि समझदारी बन्न नसकेको स्पष्ट पार्नुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले कर्णाली प्रदेशलाई विशेष प्राथमिकता दिएर अहिलेको गठबन्धन सरकार विकास निर्माणमा जुटेको बताउनु भएको छ। सुर्खेत विमानस्थलमा आज पत्रकार भेटघाट कार्यक्रममा उपप्रधानमन्त्री खड्काले हरेक दृष्टिकोणबाट पछि परेको कर्णालीको रूपान्तरण गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगै आफू निरन्तर जुटिरहेको बताउनु भएको हो। कर्णालीमा नेपाली सेनाको माध्यमबाट भइरहेका विकासी कामहरूको अनुगमन गरिने जानकारी दिँदै उहाँले देशको अर्थतन्त्र ऋणात्मक परिस्थितिमा पुगे पनि कर्णाली करिडोरको कामलाई निरन्तर अगाडि बढाइने जनाउनुभयो। भेरी नदी किनारमा बन्न लागेको भेरीगङ्गा उपत्यका नमुना आधुनिक सहर आयोजनाको कार्यालय उद्घाटन गर्न सुर्खेत आउनुभएका उपप्रधानमन्त्री खड्काले पूर्वी सुर्खेतको भेरीगङ्गा, लेकबेसी र गुरबाकोट नगरपालिकाको भूभागलाई जोडेर भेरी नदीको किनारमा व्यवस्थित वैज्ञानिक र आकर्षक आधुनिक सहर निर्माण योजनालाई मूर्त रूप दिन अहिले निर्माण पूर्वका कामहरू सुरु गर्न लागि जानकारी दिनुभयो। पार्टी पंक्तिप्रति असन्तुष्ट जनाउँदै आएका एमालेका पूर्व उपाध्यक्ष भीम रावल र पार्टीको वार्ता टोली बीच पहिलो चरणको संवाद भएको छ। एमालेको 10औं महाधिवेशनपछि पार्टीको जिम्मेवारीबाट अलग रहेका नेता भीम रावललाई उपयुक्त जिम्मेवारी दिने गरी उनीसँग छलफल भएको वार्ता समितिले जनाएको छ। दुवै पक्ष बीचको वार्ता सकारात्मक रहेको बताइए पनि रावललाई पार्टीभित्र कुन तहको जिम्मेवारी दिने यो भने अझै टुङ्गो लाग्न सकेको छैन। यशोदा भण्डारीको रिपोर्ट। झण्डै 1.5 वर्षदेखि पार्टीको कुनै पनि जिम्मेवारीमा नरहेका एमालेका पूर्व उपाध्यक्ष भीम रावल समग्र पार्टी र पार्टी नेतृत्वप्रति नै असन्तुष्ट छन्। पार्टीको 10औं महाधिवेशनमा पार्टी अध्यक्ष केपी ओली विरुद्ध चुनावमा उठेपछि पार्टीभित्रकै अन्य नेताहरू समेत उनीसँग असन्तुष्ट छन्। पार्टीले उनलाई केन्द्रीय सदस्यको जिम्मेवारी दिए पनि उनले पार्टी सदस्यको कर्तव्य निर्वाह नगरेको, अनुशासन उल्लङ्घन गरेको, चुनावमा पार्टीलाई असहयोग गरेको उनलाई आरोप लागेको छ। मिसन ग्रासरुट अभियान अन्तर्गतको कार्यक्रममा एमाले उपाध्यक्ष विष्णु पौडेल र पूर्व उपाध्यक्ष भीम रावलले एकअर्कालाई कटाक्ष गर्न कुनै कसर बाँकी राखेनन्। एमालेले रावलसँगको असमझदारी मिलाउन उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा लेखराज भट्ट र कर्ण थापा सहितको 3 सदस्यीय वार्ता टोली गठन गर्यो। उक्त टोलीले आइतबार भीम रावलसँग पहिलो चरणको छलफल गरेको थियो। छलफल सकारात्मक नै रहेको दुवै पक्षले बताए पनि पार्टीले रावललाई कुन जिम्मेवारी दिने भन्ने टुङ्गो लागेको छैन। रावलले आफ्ना गल्ती स्वीकार गरे, पार्टीले उनलाई उपयुक्त जिम्मेवारी दिने एमाले नेताहरूले बताएका छन्। उहाँले कुनै पदको माग पनि गर्नुभएको छैन, त्यसबारेमा कुनै छलफल पनि भएको छैन। अब पार्टीको काममा उहाँ फर्कने, भएका कमी कमजोरीलाई स्वीकार गरेर अगाडि बढ्ने, त्यो चाहिँ त्यस दिशातर्फ हाम्रो छलफल, हाम्रो कुराकानी त्यहाँ अगाडि बढिएको छ। अब उहाँलाई पार्टीले कारबाही गर्ने या जिम्मेवारीबाट हटाउने यदि गर्न चाहेको भए पार्टी पनि त अहिलेसम्म पर्खेर बस्ने थिएन। त्यसैले भीम रावल एमालेमै हुनुहुन्थ्यो र एउटा उपयुक्त जिम्मेवारी लिएर उहाँ एमालेकै नेताका रूपमा अगाडि जानुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँ त इन्चार्ज हुने खालको न उहाँको माग छ, न कुनै उहाँले केही भन्नुभएको छ, न चाहिँ अब लेखराज गौडलाई हटाएर उहाँलाई ल्याउने भन्ने यो कुनै कोणबाट काहीँ पनि सोच्दै नसोचिएको चलाइएको हल्ला मात्रै हो। त्यसो त नेता भीम रावललाई समाजवादी नेताहरूसँग भेट्ने गरेको आरोप पनि लागेको छ। यता नेकपा एकीकृत समाजवादी पनि भीम रावललाई पार्टी प्रवेश गराउन तयार अवस्थामा छ।
यसअघि एमाले त्यागेका घनश्याम भुसाललाई नेकपा यसले पार्टीको महासचिवको जिम्मेवारी दिएर पार्टी प्रवेश गराएको थियो भने त्यसैगरी नेता रावललाई पनि अध्यक्ष पछिको वरिष्ठ पद दिएर पार्टीमा प्रवेश गराउने बारे नेता रावलसँग संवाद भइसकेको नेकपा एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। हामीले पनि कमरेड भीम रावलसँग बारम्बार कुराकानी गरिरहेका छौँ, तर अहिले चाहिँ एमालेकै वार्ता कमिटीसँग उहाँको कुरा हुन थालिसकेपछि त्यो अलिकति पातलो भएको छ। लगभग चाहिँ हामीले टुङ्ग्याउनु खोजिसकेका थियौँ, उहाँ यता आउने गरिकन टुङ्ग्याउनु खोजिसकेका थियौँ। अब त्यसलाई चाहिँ राफसाफ अब दोटुक कुरा गरेर टुङ्ग्याउँ भन्ने हिसाबले नेकपा एमालेको तर्फबाट वार्ता कमिटी बनेको होला भन्ने मलाई लाग्छ। त्यो वार्ता कमिटी बनेर उहाँलाई चाहिँ नि सगौरव उहाँलाई चाहिँ नेकपा एमाले ठुलो पदवदा दिएर राख्न खोजेको जस्तो लाग्दैन। उहाँहरूलाई चाहिँ अध्यक्ष पछिको वरियतामा राम्रै गरेर दिन चाहन्छौँ। भीम रावललाई सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मेवारी दिने चर्चा सुरु नभएको भने होइन, तर लेखराजलाई आउट गराएर रावललाई इन्चार्जको जिम्मेवारी दिए फेरि भट्ट माओवादीमै फर्केलान् भन्ने पीर पनि एमालेलाई छ। एमालेका नेताहरूले रावलले सुदूरपश्चिम प्रदेशको इन्चार्जको जिम्मेवारी नपाउने बताउँदै आएका छन्। यसले रावल पार्टीबाट नबाहिरिएलान् भन्न पनि सकिँदैन। पार्टीभित्रको किचलो एमालेले कसरी मिलाउँछ, रावलको आगामी पहल कदमी के हुन्छ, यो भने आगामी दिनमा थाहा हुने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। समाचारमा अब पालो विश्रामको। विश्रामपछि मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नरहेको गृहमन्त्री श्रेष्ठको दाबी, सरकारले केही निर्णय गर्न साथ सुधार आउने जिज्ञा। दाइजो नदिएको भन्दै श्रीमतीलाई आगो लगाएर हत्या गर्न खोजेको घटना सार्वजनिक। धनुषाकी श्वेता झाको शरीर 35% जल्यो, उपचार हुँदै। र एसिसी प्रिमियर कप क्रिकेटमा नेपालको जित, ओमान 84 रनले पराजित। समूह एमा रहेको नेपालले 2 खेलबाट 4 अङ्क जोड्यो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताउनु भएको हो। उहाँले सरकारले तत्कालीन समस्या समाधानका उपायहरू खोज्न सक्दा तत्काल अर्थतन्त्रमा सुधार आउने बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित भएको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएको शिथिलतालाई अन्त्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या केही समयमै समाधान गरी सकारात्मक सन्देश दिँदै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखा परेका समस्या सरकारले केही निर्णय गर्न साथ चलायमान बनाएर लैजान सक्ने विश्वास व्यक्त गर्नुभयो। मान बनाएर तत्काल देखा परेका समस्याहरू समाधान गर्दै विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनु र फड्कोको बिन्दुमा पुर्याउनु हो। त्यो दिशातिर नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनेछ। त्यसको निम्ति अहिले देखा परेका समस्याहरू कसरी समाधान गर्ने सरकारले गम्भीर छलफल बहस सुरुवात गरेको छ। सम्बन्धित सबै पक्षहरूसँग बसेर हामीले छलफलको प्रक्रिया सुरुवात गरेका छौँ। हामीले उद्योग वाणिज्य क्षेत्रका सबै सङ्गठनहरू, संस्थाहरू, सरकारका सबै सम्बन्धित निकायहरू, राज्यका सबै अरू अङ्गहरू जो सम्बन्धित छन्, सरकार राख्छन्, ती सबैसँग बसेर अहिले अर्थतन्त्रमा देखा परेका तात्कालिक समस्याहरू कसरी समाधान गरेर अर्थतन्त्रलाई गतिमा अगाडि बढाउने र चाहिँ समृद्धिको यात्रालाई अगाडि बढाउने भनेर हामी छलफल गरिराखेका छौँ।
गृहमन्त्री श्रेष्ठले अर्थतन्त्र सुधार गर्नका लागि प्रधानमन्त्री स्वयंले अर्थ मन्त्रालय, राष्ट्र बैंक र निजी क्षेत्रसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार गर्नका लागि सबैसँग हातेमालो गरेर अघि बढ्न सरकार सकारात्मक रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले कोदोले सुगर र प्रेसर कम गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेशनल नर्सिङ कन्फरेन्सलाई सम्बोधन गर्दै उहाँले कोदो बहुगुणी भएकाले कोदो खान र उत्पादन गर्न सुझाव दिनुभयो। उहाँले आफूले पनि पछिल्लो समय कोदोको सेवन धेरै गरेको भन्दै अहिले सुगर र प्रेसर हराएको बताउनुभयो। सम्मानित नेता खनालले कोदोको सेवन गर्दा आफू अहिले म्याराथनमा दौडिन पनि सक्षम र बलवान भएको बताउनुभयो। उहाँले हारेका कुरालाई जित्नका लागि आत्मविश्वासको आवश्यकता रहेको बताउनुभयो। भएका रोगीहरूले साँच्चै नै कोदो अलिक बनाएर खान, त्यो खादर ओलीले भने जस्तै हिसाबले बनाएर खान सक्यो भने त्यो के अरे सुगर र प्रेसरबाट चाहिँ मान्छे मुक्त हुँदो रहेछ। म पनि अलिअलि प्रेसर थियो, अहिले मेरो केही पनि छ। मेरो हेल्थ यो ट्रान्सप्लान्टेसन पछि पहिलेभन्दा धेरै बेटर छ, धेरै बेटर। म अहिले चाहिँ अब म्याराथनमा जाउँ भने पनि तयार भन्ने जस्तो अवस्था हुन्छ। त्यो कारणले यो खानपान भन्ने धेरै ठुलो कुरो हुँदो रहेछ। एकदमै कन्फिडेन्स, आत्मविश्वासयुक्त भएर जानुपर्छ। म यो काममा जो लागिरहेको छु म सफलतापूर्वक गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ नि त्यो हुनुपर्छ। पोलिटिसियनमा नि त्यो भएन भने उसले पोलिटिक्सको ठिक ढङ्गले नेतृत्व गर्न सक्दैन। तेस्रो कुरा भनेको नैतिकताको कुरा। यदि पोलिटिसियन पनि करप्ट छ भने उसले गर्न सक्दैन। गर्दै जाला अलिअलि, तर अन्त्यमा ऊ फस्छ, कुनै न कुनै खाडलमा फस्छ। नैतिकवान पोलिटिसियन मात्रै सधैँभरि आफ्नो उचाइमा बसिरहन सक्छ। पूर्व प्रधानमन्त्री खनालले नैतिकवान राजनीतिज्ञ मात्रै सधैँभर आफ्नो उचाइमा बसिरहन सक्षम हुने बताउनुभयो। दाइजो नदिएको भन्दै धनुषामा श्रीमतीलाई आगो लगाएर हत्या गर्ने प्रयास गरेको घटना बाहिरिएको छ। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 देवपुरा रुपैठाकी 28 वर्षीय श्वेता झाको शरीरमा उनका श्रीमान राजीव झा सहित परिवारका अन्य सदस्यहरू मिलेर आगो लगाएर हत्या गर्ने प्रयास भएको घटना बाहिरिएको हो। एक रिपोर्ट। जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार गराइरहेकी जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 20 देवपुरा रुपैठाकी 28 वर्षीय श्वेता झाका श्रीमान राजीव झाले परिवारका अन्य सदस्यको सहयोगमा आफ्नो शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको आरोप लगाएकी छिन्। श्वेताले आफूलाई श्रीमान राजीव, ससुरा शिवशंकर झा, सासू र देवर लगायतले कुटपिट गर्दै शरीरमा आगो लगाएर हत्या गर्ने प्रयास गरेको बताइन्। गत वैशाख 1 गते राजीवले 9 वर्षीय छोरालाई कुटपिट गरिरहँदा छोरालाई बचाउने क्रममा उनले श्वेतालाई पनि कुटपिट गर्दै आफ्नो भाइ, बुवा र आमाको सहयोगमा उनको शरीरमा आगो लगाइदिएको श्वेताको आरोप छ। राजीवको परिवारले आफूलाई मरणसम्म हुने गरी कुटपिट गरेर शरीरमा आगो लगाए पनि यतिका दिनसम्म उपचारका लागि अस्पताल समेत नल्याएको श्वेताले गुनासो गरिन्। 3 तोला मेरो बुवाले दिनु भएन अनि मेरो बुवाले 2 लाख इंडियन रुपया बाई और 8 आना सोना दिन हुए थे। आग तो आग मेरे रस्ती खाएर आयो। मेरो ठुला छोरालाई मार्नु भयो, कुट्नु भयो। त्यसपछि मेरो छोरीलाई कुटे। म भने बिचमा किन कुटिरहनु भएछ त त्यो मलाई पनि कुट्नको स्टार्ट गरिदिनु भयो। अनि त्यसपछि भने कि आज तिमीलाई जराएर मारिदिन्छु अनि तिम्रो अन्तिम संस्कार पनि गरिदिन्छु इन्डियाबाट। जबसम्म आउँछ तबसम्म नि त्यही पहिलाइदिनु। तर तब पनि आगो लगाएर पनि मेरो एक हात मेरो सासू पक्रिनु भएको थियो अनि एक हात मेरो ससुर या देवर। अनि त्यसपछि त्यो श्रीमानले आग लगाइदिनु भयो। अनि त्यसपछि मलाई कपाल पक्रेर आँगनमा घसीटेर लिएर जानुभयो। त्यो मेरो ननदहरू आउनुभयो, त्यो पानी हालेर। जब से शादी भेले ना, शादी में तो पप्पा जी से अपना हिसाब से जो बेटी के जो भी सामान देवक चाहिए सारा कुछ सामान दिलखिन। जिया जी के एक गाड़ी दिलखिन है ना, 8 आना सोन, ये सारा कुछ दिलखिन। अपना बेटी के भी गहना दिलखिन। और ये जो घटना भेले, ये से 5 साल तक हमर जे
पाहुन छथि जे कुटुम्ब छथि ओ बाहर रहना मलेशिया से अयला के बाद ई घटना सब जे छै से डेली के डेली दारू पी कऽ हाँ आ जे छै से मारा पीटी हमर दीदी जे छै से वैष्णव अहाँके ने मीट खाइत ने मछली हाँ ई सब कुछ नहीं और ओकरा सामने जे छै से दारू पी कऽ बच्चा के मारत कखनो जे छै से पत्नी के मतलब एहन प्राइवेट पार्ट पर मारने छै ना जे दीदी जे छै से बहुत बेर जे छै से पुलिस के बजेने भी छै लेकिन पुलिस भी जे छै से ओकरा से मिलल छै त मतलब 2 मिनट के लऽ कऽ गेल आ फिर जे छै से छोड़ देलक। घटनाबारे थाहा पाएपछि भारत बिहारको दरभंगा स्थित पोठिया माइती रहेकी श्वेताका बुवा जयकुमार झा भाइ लगायतका आफन्तले उनलाई प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गराएका छन्। श्वेताको घाँटी भन्दा तलको 35% भाग जलेको छ। बिहान हाम्रो टोली एउटा गएर घटनास्थलमा अथवा यो हस्पिटल जहाँ महिला उपचार भएको छ त्यहाँ बुझ्ने काम भएको थियो र महिलाको चाहिँ 35% यो कमरदेखि मुनिको भाग र अलिकति नाइटोमा जलेको देखिन्छ र पीडिताले बोल्न सक्ने कन्डिसन हुन्छ। उहाँले पनि केही घर परिवारको मान्छेको नाम दिनुभएको थियो। हामीलाई अफिसियल च्यानलबाट कहीँबाट जानकारी आएको थिएन तर हामीले आफ्नो तर्फबाट अनुसन्धान गरिरहेका थियौँ। अहिले भर्खरै यो 3-3:30 बजे चाहिँ पीडितको पक्षबाट एउटा जाहेरी आएको छ। अब जाहेरी उहाँको ज्यानमानी उद्योगबाट जाहेरी दिनुभएको छ। यसलाई चाहिँ हामी सूक्ष्म रूपले अनुसन्धान गरिरहेका छौँ। वास्तविकता उहाँलाई दाइजोको न्युमा जलाएको हो अथवा के भएको यो अनुसन्धान हुन्छ र उहाँहरूले 2-3 जनाको नाम दिनुभएको छ र दोषी देखिएकोलाई हामी कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्छौँ र अनुसन्धान प्रक्रिया पनि सुरु भएको र यहाँहरूलाई हामी जानकारी गराउँछौँ। घाइते अवस्थामा रहेकी श्वेताले श्रीमान राजीव र ससुरा पक्षले विवाहको बेलामा 3 तोला सुन मागेको बताइन्। त्यति बेला बुवाले 2 लाख भारतीय रुपियाँ दिए पनि अहिलेसम्म 3 तोला सुन नदिएको भन्दै पटक पटक आफूलाई प्रताडित गर्दै आएको आरोप लगाएकी छिन्। श्वेताले विवाह पश्चात बुवाले निरन्तर राजीव र उनको परिवारलाई आर्थिक सहयोग गर्दै आएको बताइन्। अहिले बजारमा म्याद गुज्रिएका मदिराको बिक्री वितरण छापछाप्ती भएको छ। केही दिन अघि मात्रै बहुराष्ट्रिय ब्रान्डको बियर बडवाइजर म्याद गुज्रिएको अवस्थामा बजारमा फेला परेको थियो। जावलाखेल डिस्टिलरीले बजारमा ब्याच नम्बर 60052 E6066 F लगायतका ब्याचको उत्पादन मिति सकिएको बियर बजार पठाएको छ। पुष्कर खतिवडाको रिपोर्ट। यदि तपाईँ पार्टी वा कुनै रमाइलोको लागि मदिरा सेवन गर्दै हुनुहुन्छ र बडवाइजर बियर खाने सोचमा हुनुहुन्छ भने सावधान। अहिले बजारमा बहुराष्ट्रिय ब्रान्डको बियर बडवाइजर म्याद गुज्रिएको फेला परेको छ। सामान्यतया गर्मी मौसममा बियरको माग बढी हुन्छ। यसैको मौका छोपेर जावलाखेल डिस्टिलरीले बजारमा ब्याच नम्बर 60052 E6066 F लगायतका ब्याचको उत्पादन मिति सकिएको बडवाइजर बियर बजार पठाएको पाइएको छ। अहिले काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा म्याद सकिएको बडवाइजर बियर खुल्लमखुल्ला बिक्री वितरण भइरहेको तथ्य सार्वजनिक भएको छ। बडवाइजर बियर नेपालमा उत्पादन गर्दै आएको जावलाखेल डिस्टिलरीले म्याद गुज्रिएका बियर बेचेको आरोप छ। कम्पनीबाट उत्पादित भएर बजारमा पठाइएका बियरका हरेक कार्टुनमा 4 देखि 6 बोतलसम्म म्याद गुज्रिएको बियर मिसाएर आएको विक्रेताको भनाइ छ। काठमाडौँको विभिन्न होटल तथा रेस्टुरेन्टमा म्याद सकिएको बडवाइजर बेचेको आरोपमा कर्मचारीलाई प्रहरीले पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको छ। तर कम्पनीलाई भने कारबाही भएको छैन। किन? केही महिना अगाडिका बजार अनुगमनका क्रममा अन्य ब्रान्डका बियरहरू म्याद गुज्रेको भेटिएका थिए। सोसँगै केही थान अथवा केही कार्टुन बडवाइजर बियर पनि भेटिएको हामीसँग सूचना छ। उहाँहरूलाई कानुन बमोजिम उपभोक्ता संरक्षण ऐन 2075 बमोजिमको अन्य बियरहरूलाई सरह नै उहाँलाई पनि कारबाहीको दायरामा ल्याउँछौँ। हामीले मुख्य रूपमा प्रशासन गर्ने उपभोक्ता संरक्षण ऐन 2075 हो। सो ऐनमा भएको व्यवस्था बमोजिम म्याद गुज्रेका वस्तुहरूलाई चाहिँ हामीले जफत गर्ने, ती वस्तुहरू नष्ट गर्ने लगायत ऐनमा भए बमोजिमको जरिवाना र अन्य कारबाहीहरू गर्ने गरेका छौँ। बजारमा म्याद गुज्रिएको बडवाइजर बियर छ्यापछ्याप्ती रहेको गुनासोपछि नियमन गर्दा बागबजारको सिटी होटल, स्वयम्भूको इभेन्ट पोइन्ट, ठमेलको थर्ड आई, कलङ्कीको प्रेसिडेन्ट चेकुवा लगायतका विभिन्न मदिरा पसलमा म्याद नागेका बडवाइजर बियर फेला परेको थियो। ती पसलमा अप्रिलको पहिलो साता नै म्याद सकिएको बडवाइजर बियर थोक विक्रेता मार्फत होटल, रेस्टुरेन्ट तथा खुद्रा पसलमा पठाइएको विक्रेताहरूको गुनासो छ। यता उपभोक्ता अधिकार कर्मी भने सरकारवाला निकायले नियमन गर्न नसक्दा मानव स्वास्थ्यमा खेलवाड गर्दै बजारमा म्याद सकिएको बडवाइजर बियर पठाउनु अपराध भएकाले कम्पनी उप कडाभन्दा कडा कारबाही हुनुपर्ने बताउँछन्। यसै उपभोक्ताको स्वास्थ्यमाथि असर गर्ने मादक पदार्थ
त्यहीमाथि उसले उपयोग गर्नको लागि तोकेको समयभन्दा पश्चात जुन म्याच गुजिसकेपछि उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर असर गर्ने खालको खाद्यवस्तुको जसरी बेचबिखन गरेको छ, बजारीकरण गरेको छ, त्यसमा राज्यका नियामक निकाय, हस्तक्षेप गर्ने निकाय, सिडिओ कार्यालय, प्रहरी, वाणिज्य विभाग, आन्तरिक राजस्व लगायतका निकायहरूको नागरिकप्रतिको जिम्मेवारी नहुनु र स्वयं उत्पादक बिक्री वितरण गर्ने कम्पनीको नागरिकप्रतिको बेइमानीले गर्दाखेरि यस्तो समस्या उत्पन्न भइरहेको छ। पटक पटक समस्या उत्पन्न हुने, त्यस्ता व्यक्ति र संस्था उप नेपालको प्रचलित कानुनअनुसार कडाभन्दा कडा कारबाही नगर्ने र उल्टो उनीहरूसँग मिलेमत्तो गर्ने प्रवृत्तिले गर्दाखेरि नागरिकमाथि जुन किसिमको अपराध गरिरहेको छ, नागरिकप्रति जुन किसिमको बेइमानी गरिरहेको छ, नागरिक स्वास्थ्यमा जुन अपराध गर्ने व्यक्तिहरूलाई अझैसम्म कारबाही गर्नुपर्छ। बहुराष्ट्रिय उत्पादन बडवाइजर बियरको उद्योग नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 6 मा रहेको छ। उद्योगका सञ्चालक राजबहादुर शाह हुन्। 147 वर्ष अघि अमेरिकाको मिसौरीको सेन्ट लुइसमा बडवाइजर बियर स्थापना भएको थियो। विश्वका अधिकांश देशमा बिक्री हुँदै आएको बडवाइजर बियरले नेपालमा भने बदनामी कमाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा पुष्कर खतिवडा, काठमाडौँ। व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गतको सडक विस्तारमा ढिलाइ भएको सार्वजनिक भएपछि नगरपालिकाले निर्माणको अनुगमन गरेको छ। चीन र भारतसँगको सोझो लेक रोडको रूपमा विस्तार अन्तर्गत इटहरीको तरहरादेखि धरानको सेउतीसम्म सडक विस्तार सुस्त गतिमा भएको समाचार सगरमाथा टेलिभिजनमा प्रसारण भएपछि इटहरी उपमहानगरपालिकाले अनुगमन गरेको हो। समयदेखि स्थानीय सरकार प्रमुख भएको नाताले जनताले भोगेको शास्ति मलाई राम्रैसँग थाहा छ। सँगसँगै सुरु भएको सडक आयोजना धरान क्षेत्रतिर कम्प्लिट भइसक्यो। उपभोक्ताको न सडक प्रयोगकर्ताको सबैभन्दा ठुलो गुनासो स्थानीय सरकारसँग छ। मैले बारम्बार के प्रश्न पारेको भने स्थानीय सरकारको सडक क्षेत्र अधिकार क्षेत्रभित्र सङ्घीय सडक नभए पनि स्थानीय क्षेत्रभित्र बन्ने सडक कस्तो डिजाइनको बन्नुपर्छ, कस्तो हुनुपर्छ, कति समयमा सम्पन्न गर्ने, यसको गुणस्तर र मापदण्डको विषयमा स्थानीय सरकार हामी चाहिँ सरोकारवाला चाहिँ के अरे जिम्मेवार निकाय हौँ। त्यसले गर्दा मैले पटक पटक यसको यो आयोजनाको प्रमुख चाहिँ देखि लिएर ठेकेदार पक्ष, साइट इन्जिनियर सबैहरूसँग बसेर यहाँको कुरामा अवगत गराइसकेको हो र उहाँहरूले एउटा समय सीमाभित्र काम सक्छु भनेर चाहिँ मलाई भन्नुभएको हो। मैले यही कुरा पटक पटक जनतालाई पनि प्रश्न पारेँ हरेक ठाउँबाट होइन। त्यसले गर्दा अहिले आएर उहाँहरूले एउटा सुस्त गतिमा काम गरेर यो बर्खाभन्दा अगाडि पनि यही गतिमा काम सकिने स्थिति देखिएन। त्यसले गर्दा अब मेरो सबैभन्दा ठुलो कन्सर्नको विषय के हो भने जति सहमति गर्नु, जति लक्ष्यता अपनाउनु पर्ने कुरा मैले अपनाइसकेँ। अब मैले कठोर हुनुपर्ने जनताका निम्ति दिन आयो। त्यसले गर्दा मैले अब तुरुन्तै सहमति स्थानीय सरकारसँग बसेर लिखित रूपमा कति दिनभित्रमा यो सडक सम्पन्न गरेर सहमति गर्नुपर्छ ठेकेदार पक्षले। अर्को कुरा, हाम्रो जो सडकको जिम्मेवारी लिएको आयोजनाको डिभिजन इन्जिनियर हुनुहुन्छ, अत्यन्तै इतिहासकै सबभन्दा लुते डी उहाँ चाहिँ लुते। जङ्गल क्षेत्रमा सडक सुस्त ढङ्गले निर्माण गर्दा सर्वसाधारणले शास्ति खेप्नु परेको गर्दा अब काम बन्न सक्ने समय सीमासहितको लिखित प्रतिबद्धता सार्वजनिक गर्न 3 दिने अल्टिमेटम दिएको पौडेलले जानकारी दिनुभएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रुसी लडाकु विमानले आफ्नै भूमि बेलग्राडमा बम खसाल्यो। दुर्घटनावश बम खसेको रुसी रक्षा मन्त्रालयको भनाई। र एसएससी प्रिमियर कप क्रिकेटमा नेपालको जित। ओमान 84 रनले पराजित। समूह एमा रहेको नेपालले 2 खेलबाट 4 अङ्क जोड्यो। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। एसीसी प्रिमियर कपमा घरेलु टिम नेपालले ओमान विरुद्ध जित हात पारेको छ। नेपालले आज ओमानलाई 84 रनले पराजित गर्दै विजयी भएको हो। नेपालको जितमा खेलाडीहरूले बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरेका छन्। 10 टोली सहभागी रहेको प्रिमियर कपमा सेमिफाइनल, फाइनल हुँदै उपाधि जित्ने टोलीले एसिया कप खेल्ने अवसर पाउनेछ। यमुना सापकोटाको रिपोर्ट।
शुक्रबार त्रिवी मैदानमा ओमन विरुद्ध भएको खेलमा नेपाल विजयी भएको छ। ओमनलाई 84 रनले पराजित गर्दै नेपाल विजयी भएको हो। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले ओमनलाई 311 रनको लक्ष्य दिएको थियो। ओमनले 46.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 226 रन मात्र जोड्न सकेको थियो। नेपाली टिमका सन्दीप लामिछानेले आजको खेलबाट 42 खेलमा 100 विकेट बनाउँदै विश्व कीर्तिमान बनाएका छन्। यस्तै कुशल मल्लले पनि पहिलो शतक प्रहार गरेका छन्। मल्लले 59 बलमा शतक पूरा गरेका हुन्। नेपालले गत मंगलबार भएको खेलमा मलेसियालाई 6 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको थियो। पहिले ब्याटिङ गरेर 236 रनको लक्ष्य दिएको मलेसियालाई नेपालले सहजै हराउन सफल भएको थियो। नेपालको जितमा खेलाडीहरूले बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरेका थिए। त्रिवी मैदानमा भएको समूह चरणको पहिलो खेलमा ब्याटिङमा कप्तान रोहित पौडेल, कुशल मल्ल र भीम सार्कीले उत्कृष्ट प्रदर्शन गरेका थिए भने बलिङमा सन्दीप लामिछाने र सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपालले समूह चरणको तेस्रो खेल वैशाख 11 गते मुलपानी क्रिकेट मैदानमा साउदी अरेबियासँग खेल्नेछ। अन्तिम खेलमा नेपाल कतार विरुद्ध त्रिवी मैदानमा भिड्नेछ। नेपालले एसीसी प्रिमियर कपमा विजयी हात पार्न सके आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपमा भारत र पाकिस्तान अन्तर्गतको समूहमा रहेर खेल खेल्ने सपना पूरा गर्ने अवसर पाउनेछ। आगामी सेप्टेम्बरमा पाकिस्तानमा आयोजना हुने एसिया कपमा 6 टोलीको सहभागिता रहनेछ। समूह एमा पाकिस्तान, भारत र एसीसी प्रिमियर कप विजेताले खेल्नेछन् भने समूह बीमा बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। कतारसँगको खेलमा पनि नेपाल विजयी भए सेमिफाइनलमा सजिलै प्रवेश पाउनेछ। सेमिफाइनल र फाइनलमा जिते नेपालले पाकिस्तान र भारतसँग एसिया कप खेल्नेछ। त्यस्तै उत्कृष्ट प्रदर्शन गरेको नेपालले एसीसी प्रिमियर कप जित्न सक्ने सम्भावना यथावत नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। पछिल्लो समय नेपाली क्रिकेटले सफलता हात पार्दै जाँदा नेपाली राष्ट्रिय टिमप्रति दर्शकहरूको आशा पनि बढ्दै गएको छ। क्रिकेट खेलप्रति सर्वत्र चासो पनि बढेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा क्रिकेट हेर्न त्रिवी मैदान पुगेका दर्शकहरूलाई सोधेका थियौँ, नेपालमा खेल क्षेत्रको सुधारका लागि कसको भूमिका के हुनुपर्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब खेल क्षेत्रमा त राम्रै छ, उसरी केटाहरूले राम्रै गरिरहेछन् हैन, तर यो सरकारी लेभलबाट राम्रो सहयोगको अपेक्षा गरिराखेका छौँ हामीले हैन। तर यो उसरी पछिल्लो समयमा हेर्ने हो भने त क्रिकेट क्षेत्रमा यो पनि राम्रो भइरहेछ हैन। तर खेलाडीहरूलाई जो तिनीहरूको आफ्नो जीविकोपार्जन गर्नका लागि जो आर्थिक को छ त्यो समस्या देखिरहेछ हैन। अनि त्यो साथै हाम्रो यो खेलको मैदानहरूको कमी छ, तिनीहरूलाई सुधार गर्दै लग्यो भने राम्रो हुने थियो। अन्य खेल क्षेत्रमा त झन् त्यस्तै भद्रगोल नै छ हैन। कता खेलाडीहरूले पारिश्रमिक पनि नपाएर विदेश हिँड्नुपर्ने कुरा पनि छ हैन। अब यिनीहरूलाई सरकारी लेभलबाट नै सुधार गर्ने हो भनेपछि त राम्रै बन्दै जान्छ। खेल क्षेत्रमा विकास त पहिलो कुरा त स्टेडियम नै बनाउन पर्यो। अब स्टेडियम नै नभएको कारणले गर्दाखेरि पनि यहाँ धेरै दुःख भइरहेको छ हैन। अब यत्रो मानिसहरू बाहिर बसेर यसरी हेर्न बाध्य छन्। यसको लागि त सरकारले, केन्द्रीय सरकारले नै भूमिका चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अनि खेलाडीहरूको लागि पनि सेवा सुविधाहरू बढाएर उनीहरूको लागि घरेलु खेलको चाहिँ विकास गरेर अझै बढी म्याचहरू गराएर उनीहरूलाई चाहिँ अझ डेभलप गराउन पर्यो। यस्तो छ, अब समग्रमा नेपाली खेलाडीहरूले जसरी प्रदर्शन देखाइरहेका छन् हैन, त्यो एकदम प्रशंसायोग्य छ हैन। एकदम राम्रो छ सम्पूर्ण नेपालीहरूको लागि र नेपालको लागि पनि एकदम राम्रो छ आगामी क्रिकेट करियरको लागि। त्यसै गरी अब हुन लागेको एसिया कपको लागि पनि यो खेलले चाहिँ धेरै चाहिँ इम्पोर्टेन्ट राख्छ हैन, एकदम चाहिँ महत्त्व राख्छ। त्यसकारणले गर्दाखेरि यसलाई सुधार्नुपर्ने खेलाडीहरूले आफ्नो वाइबाट एकदम राम्रो गरिरहेका छन् हैन। त्यसमाथि अब हाम्रो नयाँ कोच आइसके पछाडि यसले झन् खेलाडीहरूलाई अझ चाहिँ प्लस पोइन्ट दिएको जस्तो चाहिँ त्यो देखिएको छ। तर पनि अब वास्तवमा क्यानले पनि अलिकति सक्रिय भएर बिचमा चाहिँ अलिकति विवादित रूपमा चाहिँ क्यानको आएको र त्यसमा पनि खेलाडीहरू तलमाथि विवादित भएको कारणले गर्दाखेरि बिचमा अलिकति खेल रोकिएको र पछि क्यान र कोच त्यसै गरी अब सम्बन्धित निकायहरूको आफ्नो ठाउँबाटको सहयोग र खेलाडीहरूको पनि आफ्नो सहयोगले चाहिँ आज यहाँसम्म
गरिराखेको छ होइन। यसमा चाहिँ हामी सबै खुसी छौँ। नेपाल सरकारले पनि अब खेलको जुन भइरहेको छ हाम्रो नेपालमा होइन, अलि खेलाडीलाई दिनुपर्ने सेवा सुविधाहरूको कुरादेखि लिएर सबै मेन्टेनेन्सको ग्राउन्डको होइन सबै कुराहरूमा अब सरकारले हेरोस्, अझै पनि चेन्ज होस् होइन। अब हाम्रो मुलपानीमा भइरहेको छ होइन, मुलपानीमा पनि अब स्टार्ट भयो, नेपालले पायो नि त 2-3वटा रङ्गशाला पायो नि त। अब त्योभन्दा पनि अझै विकास होस् होइन, अझै सुरक्षित होस्। अब म त के भन्न चाहन्छु भने अब जुन नेपालको म्याच भइसकेपछि होइन, जुन हामी नेपालीहरू जसरी यसरी बसेर जङ्गलमा बसेर हेरिरहेको छ नि, यसो कन्डिसन नहोस् होइन। सबै यस्तो ग्राउन्डहरू खाली छ होइन। नेपाली क्रिकेटले जस्तो पर्फर्मेन्स गरिरहेछ त्यो अनुसारको उहाँले सेवा सुविधा, प्र्याक्टिस गर्नुपर्ने ठाउँहरू, प्र्याक्टिस ग्राउन्ड त्यसको एकदमै धेरै अभाव देखिएको छ। त्यो क्षेत्रमा पनि नेपाल सरकार ध्यान जाओस् होइन। अरू अब जुन यस्तो अहिले नेपालको पछिल्लो समयमा क्रिकेटप्रतिको क्राउड नेपाली क्रिकेट टिमको जो ब्याक टु ब्याक जुन जस्तै 10-12 म्याचमा 11वटै म्याच जितेर अहिले जुन यो स्तरसम्म पुगेको छ, यसलाई अझै निरन्तरता गर्नको लागि नेपाली टोलीले हामी विश्वकप खेलेको होइन जितेको देख्न चाहन्छौँ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। बारा, चितवन र तनहुँमा आगामी आइतबार हुने उपचुनावका लागि मौन अवधि सुरु। मतदाता प्रभावित पार्ने गतिविधि नगर्न निर्वाचन आयोगको आग्रह। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। संसदीय समिति गठनबारे छलफल, कुनै निर्णय हुन सकेन। मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नरहेको गृहमन्त्री श्रेष्ठको दावी। सरकारले केही निर्णय गर्न साथ सुधार आउने जिकिर। रूसी लडाकु विमानले आफ्नै भूमि बेलग्राडमा बम खसाल्यो। दुर्घटनावश बम खसेको रूसी रक्षा मन्त्रालयको भनाइ। र एसएससी प्रिमियर कप क्रिकेटमा नेपालको जित। ओमान 84 रनले पराजित। समूह एमा रहेको नेपालले 2 खेलबाट 4 अङ्क जोड्यो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।